हो मलाई देशको माया छ, माया लाग्छ मलाई पेटको पनि हो। परदेशी बन्थेन फल दिएर हाम्रो खेतको बाली होइन त। रातो लोनी तर कालो बहिनीको मानसिकता फरकले देख्दिन मन्दिर घाटमा बलेको मानसिकता वर्षको चाची लिएर छ पण्डितले कहाँ बताउँछ र वास्तविकता यो रूढिवादीहरूको भूमि माथि चुली चढेर हात सिक्छ अनि मानव बिचमा गएर भेदभाव अनि कहाँ लेखेको छ पेटमा यहाँ तातु भए हस्त लोक्छ बन्दाले रगतको वर्ष अब खेतमा अब ताली पल्टाउन पलेट गसेर बचाएको छिमेकी बेचमा कोही ठुलोलाई बेची कमाइरहेको छ कोही ठुलोले कता बिरामी भयो कोही छोरलाई देखि नाको छुनेको फोहोर्ने रातको सिरानी भयो ठुलो र धुवा छ चारैतिर यति नै देशको चिनारी भयो बिचौलीहरूको कारणले गर्दा किसानलाई कृषिने पिसानी भयो हो मलाई देशको माया छ माया लाग्छ मलाई पेटको पनि हो परदेशी बन्थेनौ फल दिएर राम्ररी खेतको बाली हो मलाई देशको माया छ माया लाग्छ मलाई पेटको पनि हो परदेशी बन्थेनौ फल दिएर राम्ररी खेतको बाली ठुलोको गन्जनी बास्ना भयो पसिना बगाएको कतिको खाडीमा शहीदको रगत चाहिँ यास्ता भयो त्यसमा पाल्नु पर्यो लिमिट टेस्टेर छुटाउने विदेशको वासमा हो यदि नुन पाइदिए आफ्नै देशमा मलाई सुन चाहिँदैन रास्ताको र रोड र बिल्डिङको विकास छैन अब विकास चाहियो मानसिकताको 70 वर्षमा हातमा पासपोर्ट छोरानी सपना शिक्षाको कानमा गुन्जा छ अझै पनि स्वर निर्मला बहिनीले शिक्षाको तर कसले सुन्दिने गरिबको आवाज कानुनको कानमा भित्ता भयो न पार्टीको छोला बोक्ने मैले न प्रहरीलाई ढुङ्गा हान्न सकेन रोजगार नै पाउन सकेन ब्रो विदेशीले बाटो भयो म यसमा बाटो लुटु तन्त्रले परदेशीले पर्छ रहेछ फर्किदिन फेरि भन्दा नि बाटोले